नमस्ते, टिगको ट्युटोरियल भिडियो सिरिजमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा हामी तपाईको कस्टमर, सप्लायर वा अरू कुनै लेजर अकाउन्ट्सको स्टेटमेन्टलाई कसरी पीडीएफ मा जेनेरेट गर्न सकिन्छ भनेर देखाउने छौं। सर्वप्रथम तपाईले स्टेटमेन्ट निकाल्न खोज्नु भएको कस्टमर वा सप्लायरको पेजमा जानुहोला। त्यहाँ टप राइटमा तपाईले एक्सपोर्ट एज पीडीएफ भन्ने अप्सन देख्न सक्नुहुन्छ। एक्सपोर्ट एज पीडीएफ अप्सनमा क्लिक गर्नु भएपछि कन्फिगरेसन प्यानल खुल्छ। यसमा चाहिए अनुसार कन्फिगरेसनहरू सेट गरी तपाईलाई भने जस्तै स्टेटमेन्ट जेनेरेट गर्न सक्नुहुन्छ। डेट रेन्ज सेलेक्ट गरी तपाईले चाहेको डेट रेन्जको स्टेटमेन्ट निकाल्नका साथसाथै डेटको फर्म्याट एडी वा बीएस मा सेलेक्ट गर्न पनि सक्नुहुन्छ। यति मात्रै होइन, अरू डिस्प्ले सेटिंग्स जस्तै आइटम डिटेल्स, रेफरेन्सेस र पेज नम्बरहरू पनि तपाईले आफ्नो हिसाबले देखाउन वा नदेखाउन सक्नुहुन्छ। त्यस्तै कुनै कस्टमर वा सप्लायरको एड्रेस र कन्ट्याक्ट डिटेल्सहरू देखाउन वा नदेखाउन पनि कन्फिगरेसनमा सेट गर्न मिल्छ। तपाईलाई चाहिने कुरा सबै सेलेक्ट गर्नु भएपछि एक्सपोर्टमा क्लिक गर्नुहोला। यसरी तपाईको स्टेटमेन्ट पीडीएफ फर्म्याटमा जेनेरेट हुन्छ र यसरी जेनेरेट भएको पीडीएफलाई तपाईले चाहे अनुसारले डाउनलोड वा प्रिन्ट गर्न सक्नुहुन्छ। र अघि भने जस्तै यो पीडीएफ स्टेटमेन्ट जेनेरेट गर्ने तपाईको कस्टमर वा सप्लायरको लागि मात्र नभएर अरू कुनै लेजर अकाउन्ट्सको लागि पनि युज गर्न सक्नुहुन्छ। टिग आज नै प्रयोग गरी क्लियर र प्रोफेसनल देखिने स्टेटमेन्ट इन्स्टेन्टली जेनेरेट गर्नुहोस्। यस्तै ट्युटोरियल भिडियो हेर्नुको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला र टिगको बारेमा थप जानकारीको लागि हाम्रो वेबसाइट पनि चेक गर्नुहोला। ठीक छ, सब ठीक छ।